माघ दुई गतिदेखि पुनःश्रम स्वीकृतिको काम अनलाइनबाट मात्रै एयर मरिसासको विमानमा भित्र नै नब्जा शिशु फेला पर्यो एक महिला पक्राउ दानाको भाव बढेसँगै मासुको मूल्य बढ्यो यस वर्षको यसी केन्द्रबाट नै गर्ने तयारी भारतबाट आएका नौ जनामा कोरोना संक्रमण ओमिक्रोन भए नभएको पुष्टि हुन बाँकी वैदेशिक रोजगारमा जानेलाई दुःख दिए कारवाही गर्छु मन्त्री आले कार्गो बोक्दा निगमको आर्थिक अवस्था बलियो हुन्छ मन्त्री आले भगवती हाइड्रो पावरको आइपिओ आउँदै राजेश पायल भन्छन् माफी दिनु महान कार्य हो कोरोना विरुद्धको खोपको अतिरिक्त मात्रा आजदेखि कस्ता व्यक्तिले पाउने आजको भिडियोमा बिस वर्षमा हात्तीको आक्रमणबाट दुई सय चौरात्तर जनाको ज्यान गयो केही दिनदेखि तराईमा बाक्लो हुस्सु जनजीवन प्रभावित प्रधानमन्त्री देववारा उनका मन्त्रीहरूको सम्पत्ति विवरण खोई। दक्षिण कोरियामा ओमिक्रोनबाट पहिलो पटक दुई दुईजनाको ज्यान गयो कतारमा दुई हजार भन्दा बढी श्रमिकले दिए कम्पनी विरुद्ध उजुरी प्रेम गीत तिनको रिलिज फेरि स्थगित मोदीलाई कालो झण्डा देखाउने महिलालाई गोली हानियो वात्तै घट्यो सुन चाँदीको मूल्य बंगलादेशमा तीन महिनापछि सबैभन्दा बढी कोरोना संक्रमित भेटिए चिसो बढेसँगै छालामा संक्रमणको खतरा बढ्यो दर्शक नमस्कार इन्फो खबर बुलेटिनमा यहाँलाई स्वागत छ म गङ्गा विश्वकर्मा सदा जस्तै आज पनि देश विदेशका ताजा महत्वपूर्ण समाचारका साथमा हामी उपस्थित भइसकेका छौं यो समाचार अत्यन्तै महत्वपूर्ण भएकाले अन्तिम समय हेरी आफ्ना मनमा लागेका कुराहरू निधकसँग कमेन्ट बक्समा लेखेर छान्नुहोला साथसाथै दर्शकबिन तपाईँहरू कुन ठाउँबाट कुन देशबाट हाम्रो भिडियोलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला समाचार हेरिसकेपछि लाइक र साथीभाइलाई सेयर गर्न नबिर्सिनुहोला र हाम्रो च्यानल इन्फो खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी बेलायकनलाई पनि क्लिक गरिदिनुहोला समाचारतर्फ सुरुवातमा प्रसङ्ग मासुको मूल्यको कुखुराको दाना बनाउन प्रयोग गरिने कच्चा पदार्थ मकै भटमास र फिड सप्लिमेन्टहरूको मूल्य आकाशिएपछि दानाको भाव बढ़ेको छ अन्तर्राष्ट्रिय बजारमा नै यस्ता वस्तुको मूल्य बढेपछि नेपाली बजारमा समेत त्यसले असर पर्न गई दानाको मूल्य करिब दोब्बरले बढेको हो नेपाल दाना उद्योग संघले प्रति किलो छ रूपियाँका दरले मूल्य बढाइएको बताएको छ यस अनुसार बी जिरो दानाको मूल्य प्रति किलो चौरासी रूपियाँ बी वान दानाको मूल्य प्रति किलो बयासी रुपियाँ बी टू दानाको मूल्य प्रति किलो अस्सी रुपियाँ र बी थ्री दानाको मूल्य प्रति किलो अठहत्तर रुपियाँ तोकिएको संघका अध्यक्ष रबिन पुरीले जानकारी दिनुभयो उहाँका अनुसार कोरोना महामारीको असर विश्व अर्थतन्त्रमा परेपछि दाना बनाउन प्रयोग गरिने कच्चा पदार्थ सबै जसो कच्चा पदार्थ कुखुरालाई खुवाइने भिटामिन र औषधिहरूमा पच्चिसदेखि तीस प्रतिशतसम्म मूल्य बढेको छ पछिल्लो एक वर्षको अवधिमा भटमासको मूल्य किलोमै पचपन्न रुपियाँले बढेर पचास रुपियाँ प्रति किलोबाट एक सय पाँच रुपियाँ कायम भएको पाइएको छ मकैको मूल्य प्रति किलो 10 रुपैयाँले बढेको छ। दर्सिक बिना आश्रम स्वीकृतिको प्रसंग आगामी दुई महिनादेखि पुनः श्रम स्वीकृतिको काम अनलाइनबाट मात्र हुने भएको छ। वैदेशिक रोजगारमा जाने नेपाली कामदारका कामहरूलाई थप सहज बनाउने उद्देश्यले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले वैदेशिक रोजगार विभाग र कार्यालयबाट पुनः श्रम स्वीकृतिको काम आगामी दुई माघबाट अनलाइनबाट मात्रै हुने जानकारी गराएको हो श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका सचिव एक नारायण अर्यालले आम सेवाग्राहीको चाहना र अपेक्षा अनुसार वर्तमान सूचना प्रविधिको अधिकतम उपयोग गरी श्रम स्वीकृतिलाई पेपरलेस बनाई सहज रूपमा सेवा प्रदान गर्न सरकारले यस्तो व्यवस्था मिलाएको बताउनु भएको छ उहाँले वैदेशिक रोजगार सम्बन्धी हरेक काम कारबाहीलाई थप सहज छिटो र पारदर्शी बनाउन दुई माघदेखि पुनः श्रम स्वीकृतिको काम अनलाइनबाट मात्र हुने व्यवस्था मिलाएको जानकारी दिनुभयो उहाँले यो अनलाइन प्रणाली एकदमै सहज उपलब्धिमूलक र पारदर्शी तथा झन्झट रहित हुने दावी गर्नु भएको छ उहाँले सरकारको यो नयाँ कामले वैदेशिक रोजगारमा जाने नेपाली कामदारलाई निकै लाभ हुने अपेक्षा गरिएको ओमिक्रोनको बता नेपालगंज नाकामा एकै दिन नौजनामा कोरोना संक्रमण पुष्टि भएको छ कोरोना पुष्टि भएका नौजना नै भारतबाट आएका व्यक्ति हुन् साउन्यता एकै दिन यतिका धेरै संक्रमित पुष्टि भएको यो पहिलो घटना हो भारतमा ओमिक्रोनका संक्रमित बढ्दै जाँदा त्यसको असर नेपालमा देखा पर्न थालेको छ नेपालगंज नाकामा कोरोना संक्रमण पुष्टि भएका व्यक्तिमा ओमिक्रोन छ कि छैन भन्ने बुझ्न सबैको स्याम्पल संकलन गरिएको छ त्यो स्याम्पललाई काठमाडौँ पठाउने तयारी भएको छ नेपालगंज नाकामा रहेको हेल्थ डेस्कका ल्याब टेक्सियन चिरञ्जीवी गेवालीका अनुसार सोमबार भारतबाट आएका तीन सय सातजनाको जाँच गर्दा नौजनामा कोरोना संक्रमण पुष्टि भएको हो नौजनामा सात पुरूष र दुई महिला रहेका छन् भारतको हरिद्वारबाट आएका कालीकोटका चारजना दिल्लीबाट आएका दाङका तीनजना महाराष्ट्र र दिल्लीबाट आएका बाँकेका दुईजनामा कोरोना संक्रमण पुष्टि भएको हो अब राष्ट्रिय परीक्षा बोर्डले यो वर्षको यसई परीक्षा केन्द्र स्तरबाट नै गर्ने गरी तयारी गरेको छ संसदको शिक्षा तथा स्वास्थ्य समितिले यसई परीक्षा खारेज गर्न निर्देशन दिएको थियो निर्देशन लगतै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले अध्यादेशबाट संघीय शिक्षा ऐन ल्याउने तयारीमा लागेका छन् ऐन जारी गरी नयाँ कार्यान्वयन गर्न ढिलो हुने भएकाले यो वर्ष केन्द्रबाट नै सञ्चालन हुने भएको हो आइतबार भएको बैठकमा अधिकांश बोर्डका सदस्यले प्रदेश सरकारले परीक्षा लिने विषय उठानु भएको थियो तर ऐनमा प्रदेश सरकारले परीक्षा लिने विषय उल्लेख नभएका कारण सम्भव नभएको धारणा राखेका थिए बैठकमा प्रदेश र स्थानीय तहको सहयोगमा केन्द्रबाट परीक्षा लिने विषयमा छलफल भएको थियो यो विषय लगातार तेस्रो पटक उठिसकेको छ ऐनमा प्रश्न उल्लेख भएको विषयलाई यो वा त्यो निकायले गर्ने भन्ने विषयमा निर्णय गर्ने मिल्दैन यो वर्ष पनि केन्द्रले नै परीक्षा लिनेछ एक सदस्यको भनाइ थियो अब आउँदै यस भगवती हाइड्रो पावर डेभलपमेन्ट कम्पनीले सर्वसाधारणका लागि साधारण सेयर आइपिओ निष्कासन गर्ने भएको छ कम्पनीले आइपिओ जारी गर्ने प्रक्रिया शुरूआत समेत गरिसकेको छ साधारण सेयरको सार्वजनिक निष्कासन तथा बिक्री प्रबन्धकमा कम्पनीले सिद्धार्थ क्यापिटललाई नियुक्ति गरेको छ कम्पनीले सर्वसाधारण प्रति किता अंकित मूल्य एक सयका दरका चौध लाख तीस हजार एक सय बैसठी किता साधारण सेयरको सार्वजनिक निष्कासन गर्न लागेको हो सम्झौतामा कम्पनीका कार्यकारी अध्यक्ष हरिप्रसाद पाण्डे र सिद्धार्थ क्यापिटलका चन्दन कार्कीले हस्ताक्षर गरेका छन् निगम र कुलमानको प्रसङ्ग संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले अर्बौंको ऋणमा रहेको नेपाल वायुसेवा निगमले प्राधिकरणबाट वर्षको पचास प्रतिशत मात्रै कार्गो तथा यात्रु सेवाको कारोबार प्राप्त गर्न सक्नेमा त्यसले निगमको आर्थिक अवस्था बलियो बनाउन मदत पुग्ने बताउनु भएको छ आज मन्त्रालयमा भएको नेपाल वायुसेवा निगम र विद्युत प्राधिकरण बीच हवाई टिकट तथा खतरा जन्य पदार्थ डेन्जरस गुड्स कार्गो ओसार पोसार सम्झौता कार्यक्रममा उहाँले विद्युत प्राधिकरणको कार्गो र यात्रु ओसार राहत पुग्ने बताउनुभयो उहाँले भन्नुभयो निगम डुब्ने अवस्थामा छ अब विद्युत प्राधिकरणबाट वर्षको पचास प्रतिशत मात्रै कार्गो बोक्न पाए ऋण तिर्नमा निकै सहज हुनेछ नेपाल वायु सेवा निगम र विद्युत प्राधिकरण बीच हवाई टिकट तथा खतरा जन्य पदार्थ डेन्जरस गुड्स कार्गो सारप्रसार गर्ने सम्झौता भएको छ मन्त्रालयमा निगमका का कार्यकारी अध्यक्ष युवराज अधिकारी तथा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच सम्झौता पत्रमा हस्ताक्षर भएको हो दर्शकबिन अब राजेशपाल राईको प्रसङ्ग न्युयोर्कको कन्सर्टमा गायक राजेश राजेशपाल राईमाथि हातपात गर्ने पासाङ दावा माफी मा मा शेर्पाले माफी मागेका छन् उनले रक्सी खाँदा सगुन दिएर माफी मागेका हुन् गायक राजेश पायलको फेसबुक पेजमा राखिएको भिडियोमा शेर्पाले आफूले राजेश पायललाई अवरोध गरेको स्वीकार गरेका छन् मबाट गल्ती भएको छ म सबैसँग माफी माग्न चाहन्छु उनले भनेका छन् उनले राजेश पायललाई खाँदा लगाइदिएका छन् राजेश पाले आफूमाथि दुर्व्यार गर्ने व्यक्ति नेपाली दाजुभाइ भएकाले केही कानूनी कारवाही नगरेको भन्दै माफी दिएका छन् उनले माफी माफी दिनु पनि महान कार्य हो राजेश पायलले भनेका छन् दर्शक बिना बस शिशु फेला यस सम्बन्धी कर्मचारीले आफ्नो विमानको शौचालयमा फोहोर फाल्ने भाँडोमा एउटा नवजात शिशु फेला पारेका छन् म्याड ग्यास्कर कि एउटी बिस वर्षीय युवतीलाई जन्माएर बच्चा त्यसरी फालेको आशंकामा पक्राउ गरिएको छ एयर मरिसको उक्त विमान जनवरी एकमा म्याडा ग्यास्करबाट सर सिबु सागुर राम गुलाम अन्तर्राष्ट्रिय विमानस्थलमा आएको थियो विमानस्थलका अधिकारीहरूले नियमित जाँच गर्दा त्यहाँ शिशु फेला परेका थिए दर्शक सम्पत्ति विवरण सम्बन्धी सरकार गठन भएको छ महिना बितिसक्दा पनि प्रधानमन्त्री शेरबहादुर देउवा र मन्त्री परिषदका अन्य सदस्यले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गरेका छैनन् उनीहरूले सम्बन्धित निकायमा आफ्नो सम्पत्ति विवरण पनि बुझाएका छैनन् अख्तियार दुर्पै अनुसन्धान आयोग ऐन दुई हजार अडचालिस भ्रष्टाचार निवारण ऐन दुई हजार उनपचास अनुसार सार्वजनिक पद धारण गरेका व्यक्तिले नियुक्ति भएको दुई महिनाभित्र अर्थात साठी दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने व्यवस्था छ प्रधानमन्त्री देउवासँगै चारजना मन्त्री गत चार उन्तिस गते नियुक्ति भएका थिए त्यसपछि देउवाले साउन दस गते स्वास्थ्य राज्य मन्त्री नियुक्ति गरेका थिए उनलाई पदबाट हटाएपछि देउवाले असोज छ गते परराष्ट्र मन्त्रीमा नियुक्ति गरेका थिए त्यसपछि देउवाले असोज बाइस गते मन्त्रीहरू र तीनजना राज्य मन्त्री नियुक्ति गरेका थिए उनीहरू मन्त्री भएको तीन महिना पुगिसकेको छ दर्शक बिना अतिरिक्त मात्रा यस सम्बन्धी प्रसङ्ग सरकारले रोग प्रतिरक्षा प्रणाली कमजोर भएका व्यक्तिलाई आजदेखि कोरोना विरूद्धको खोपको अतिरिक्त मात्रा दिने भएको छ कोरोना विरूद्धको खोपको पूर्ण मात्रा लगाएको तीन महिना पूरा भएका व्यक्तिलाई थप एक मात्रा खोप दिन लागेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले बताएको छ अतिरिक्त खोप मात्रा मध्यम तथा गम्भीर रूपमा रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्ति सक्रिय क्यान्सर पीड़ित अंग प्रत्यारोपण गरेका बिरामी एचआईभी भएका बिरामी र उपचारको क्रममा रोग प्रतिरोधात्मक क्षमता कम गराउने औषधि प्रयोग गरिरहेका पाउने भएका छन् यस्तै भोरेस्वर र सिनोफार्म खोप लगाएका साठी वर्ष भन्दा माथि उमेर समूहका व्यक्तिले पनि अतिरिक्त खोप लगाउन पाउने स्वास्थ्य मन्त्रालयले बताएको छ यसअघि जुन खोप लगाएको हो अतिरिक्त मात्रामा पनि त्यही खोप दिइनेछ कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका कारण दक्षिण कोरियामा पहिलो पहिलोपटक दुईजनाको ज्यान गएको छ राजधानी सोलबाट तीन सय तीस किलोमिटर टाढा गौन्जौँमा संक्रमितको ज्यान गएको हो संक्रमण पुष्टि भएपछि उनीहरूलाई अस्पताल भर्ना गरिएको थियो दक्षिण कोरियाका सरकारी अधिकारीहरूले दुईजनाको ज्यान गएको पुष्टि गरी संक्रमणबारे थप चिन्ता व्यक्त गरेको समाचार संस्था सिन्हाले बताएको छ चिसो बाक्लो हुसु कुहिरोका कारण तराईका केही जिल्लाको जनजीवन प्रभावित हुन थालेको छ तराईका केही ठाउँमा केही दिनदेखि घाम नै लागेको छैन लगातारको बाक्लो हुसुको कारण जनजीवन कष्टकर बन्दै गएको छ चिसो बढेपछि धेरै जसो ठाउँमा चोकचोकमा आगो बाल्न थालिएको छ तातो न्यानो हुन आगो बालेर ताप्ने गरिएको छ हिउँदे वर्षासँगै तराईका जिल्लामा लगातार जसो बाक्लो हुसु कुहिरो लागेको छ चिसोका कारण दैनिक ज्याला मजदुरी गर्ने श्रमिक सबैभन्दा धेरै मर्कामा परेका छन् भने बाल नेपालका राजस्व नागरिकको स्वास्थ्यमा समस्या देखिन थालेको छ केही विद्यालयले जाडो बिदा समेत दिन थालेका छन् दर्शकबिना अब प्रेम गीत तीन इष्ट गीत यस सम्बन्धी प्रसंगमा फिल्म प्रेम गीत तीनको रिलिज मिति फेरि स्थगित भएको छ कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोन त्रासको कारण फिल्म प्रेम गीत तीनको रिलिज स्थगित गरिएको हो निर्माता समेत रहेका निर्देशक सन्तोष सेनले सामाजिक सञ्जाल मार्फत फिल्मको रिलिज स्थगित भएको जानकारी गराएका छन् चलचित्र प्रेमी दर्शक पत्रकार साथीहरू चलचित्र संघमा यो खबर गर्दा दुःख महसुस गरेका छौं सेनले अगाडि लेखेका छन् तेह्र फागुन प्रदर्शन मिति तोकेर प्रचार प्रसारका साथ फिल्म दर्शकका लागि पस्कने तयारीमा रहेका थियो हल बन्द हुने क्रम बढेकाले त्यहाँका वितरक समूहको सुझावलाई मन गर्दै रिलिज स्थगित गरिएको छ सुनको भाउको मंगलबार नेपाली बजारमा सुन चाँदीको मूल्य वात्तै घटेको छ नेपाल सुनचाँदी व्यवसायी महासंघ अनुसार आज सुन प्रतितोला नौ सय रूपियाँ र चाँदी प्रतितोला पन्ध्र रूपियाँले घटेको हो घटेको मूल्य अनुसार आज छापावाला सुन प्रतितोला बयानब्बे हजार दुई सय रुपियाँमा कारोबार भइरहेको छ सा। भने चाँदी एक हजार दुई सय पचास रूपियाँमा कारोबार भइरहेको छ गत सोमबार सुन प्रतितोला तिरानब्बे हजार एक सय रूपियाँ र चाँदी एक हजार दुई सय पैसठी रूपियाँमा कारोबार भएको थियो त्यस्तै यताते जाबी सुनको मूल्य समेत आज तोलामा नौ सय रुपियाँले नै घट्दै एकानब्बे हजार सात सय रुपियाँमा छरेको महासंघले बताएको छ दर्शकबिन गोली हानियो अब यस सम्बन्धी प्रसङ्ग यूपीको सुल्तानपुरमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई कालो झण्डा देखाउने महिला रीता यादवलाई अज्ञात व्यक्तिले गोली हानेका छन् गोली उनको खुट्टामा लागेको थियो नै घाइते अवस्थामा शुरूमा सीएचसी लुम्बुआमा भर्ना गरियो र पछि थप उपचारका लागि सुल्तानपुर जिल्ला अस्पताल पठाइयो त्यहाँ उनको उपचार चलिरहेको छ सर्कल अफिस लम्बु आ सतीश चन्द्र शुक्लाले पीड़ितको बयान दर्ता गरेका छन् रीता यादवले मीडियालाई दिएको बयानमा भनेकी छिन् म पोस्टर बनाउन सुल्तानपुर गएकी थिएँ त्यहाँबाट घर गइरहेकी थिएँ त्यति नै बेला हाइवेमा लम्बुवा नजिकै तीन व्यक्तिले ओभरटेक गरेर मेरो बलेरोलाई रोकेर गाली गर्दै मार्ने धम्की दिए दर्शकमिन अब छालाको रोग चितवन सहित देशको तराईमा दिनहु तापक्रमको गिरावट भई चिसो बढ्ने क्रमसँगै विभिन्न खालका स्वास्थ्य समस्या देखिन थालेका छन् अत्याधिक चिसो बढेपछि बिरामीको संख्यामा वृद्धि भएको भन्दै चिकित्सकले सावधानी अप्नाउन आग्रह गरेका छन् नवलपुर र चितवन चितवनसहित तराईका जिल्लामा पुष पन्ध्रदेखि चिसो हातै बढेको छ चिसो बढेसँगै चितवन चितवनसहित तराईका अधिकांश जिल्लामा हुसु र कोइरोले जनजीवन प्रभावित बन्दै गएको छ भरतपुर अस्पतालका छाला रोग विशेषज्ञ डाक्टर प्रसन्ना नापेले चिसोबाट विशेष गरी वृद्धा वृद्धा र बालबालिका

कोरोना भाइरस संक्रमण बढेसँगै बंगलादेशमा थप सतर्कता अपनाउन थालिएको छ बंगलादेशमा संक्रमण बढे पनि लकडाउन भने नगरिने अधिकारी अधिकारीहरूले बताएका छन् त्यहाँका स्वास्थ्य अधिकारीहरूले त्यहाँ गएको तीन महिना यताकै सबैभन्दा धेरै संक्रमित देखिएको बताएका छन् पछिल्लो समय बंगलादेशमा बढेको डेल्टा भेरिएन्टका कारण कोरोना संक्रमितको संख्यामा वृद्धि भएको संचार माध्यमहरूले बताएका छन् बंगलादेशका संक्रामक रोग विशेषज्ञहरूले यदि मानिसहरूले जनस्वास्थ्यका नियमको पालना गरेनन् भने यहाँ थप संकट बढ्न सक्ने बताएका छन् पछिल्लो हप्ता यहाँ यो भाइरस निकै तीव्र गतिमा फैलिरहेको बताएका छन् उनीहरूका अनुसार यहाँ आइतबार मात्र पाँच सय जनामा यो संक्रमण बढेको बताइएको छ यो वृद्धि दर दुई दशमलव नौ सात प्रतिशत अहिलेका लागि यति नै यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सत्य तथ्य पूरा जानकारीका लागि सब्सक्राइब गरी बेलायकनलाई पनि क्लिक गरिदिनु होला समाचार अन्तिम समय भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद यो समाचारलाई लाइक कमेन्ट र साथीभाइलाई सेयर गर्न भने मगङ्गा विश्वकर्मा सँगै सम्पूर्ण खबर टिमलाई नै बिदा दिनुहोस् नमस्कार तपाईँ खबर हेर्दै गर्नुहोला हामी निरन्तर अपडेटमा छौं